सभीमा स्वागत छ। नमस्कार। हाम्रा दर्शक महानुभाव, सपनाका शुभेच्छुहरू, सपना परिवार लगायत अन्य सपनाका फ्लोर एवं योग प्रेमी साधकहरू, शरीरलाई प्रेम गर्ने, शरीरलाई माया गर्ने र स्वस्थ रहन चाहने दिव्यात्माहरूमा मेरो हार्दिक स्वागत। अब हामी आजको सत्रलाई सुरुवात गर्न गइरहेछौँ। हल्का वार्म अप र हल्का शरीरलाई तन्काउने, तताउने, त्यसपछि केही आसनहरू हामी गर्नेछौँ, प्राणायाम गर्नेछौँ र अन्तमा रिल्याक्सेसन शरीरको हामी हाल समाचार, हाल खबर बुझ्नेछौँ। जोडिङबाट सुरु गरौँ। अहिले काठमाडौँको चिसो जवान हुन थालेछन्। त्यही भएर मेरो पनि शरीर अलिकता तताउनु पर्छ र तपाईँहरू पनि गर्नुभन्दा पहिले आफ्नो मनलाई वार्म अप गर्नै पर्छ, नत्र शरीरलाई अलिकता अप्ठ्यारो, तनावपूर्ण शरीर, भारीपन, अलि अब तन्काउँ माथितिर ताडासन। श्वास लिँदै हल्का तन्काउँदै जाउँ। 3 4 5 6 7 8 एकछिन तन्काएर राखौँ। ताडासन। आफ्नो गोडाको पन्जाको बलमा तोड्नुहोस्। त्यस्तै हल्का साइडतिर 1 2 3 4 5 6 7 8 9 10। त्रिकोणासन। One, 2 3 4 5 6 7 8 9 10। हल्का क्रसमा। 1 आँखा हत्केलातिर, माथिको औलातिर। 2 3 4 5 6
7, 8, 9, 10. सूर्य नमस्कार। यो आसनमा सबै आसनका कहीं न कहीं समागम छन्। यो सूर्य नमस्कारमा हरेक अङ्गका लागि केही न केही छन् र सबै आसन जति पनि उठेर बसेर सुतेर गर्ने आसनहरूको केही न केही अंश र समष्टिगत एउटा आसन पूर्ण रूपमा सूर्य नमस्कारलाई लिन सकिन्छ। यसमा हामी एउटै आसनमा धेरै आसनहरूको गुण र फल पाउनेछौँ। नमस्कारबाट सूर्यलाई स्मरण गर्दै सनलाई सन सेल्युटेसन सनलाई स्मरण गर्दै श्वास भित्र तान्दै इन्हेल तल झुक्दा एक्सहेल। अब देब्रे खुट्टा पछाडि, देब्रे खुट्टा पछाडि, फेरि दाहिने खुट्टा पछाडि, माउन्टेन पोज, भुजंगासन, भुजंगासन, फेरि माउन्टेन पोज। अब देब्रे खुट्टा अगाडि सार्नुहोस्, छातीलाई अगाडितिर जति सक्दो। फेरि दाहिने खुट्टा, श्वास छोड्दै नर्मल। 2, 3, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. सरी म एकछिन क्यामेरा हलिए जस्तो लागिरहेछ मलाई। क्यामेरा हले जस्तो मलाई लागिरहेछ। 1 मिनट। सरी क्यामेरा हले जस्तो थियो अलिकता।
Ready? And I continue till you. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. और साइड वाला हल्का दिखाई दो. 1, 2, 3, 4, 5, 6, wonderful, 7, 8, 8, 9, 10, 11, 12. त्यसपछि हामी वृक्षासन ट्री पोस्चर गर्नेछौँ. पहिले पनि तपाईहरूले गरिसक्नुभएछ. यो स्थिरताको लागि, ब्यालेन्सको लागि, विल पावरको लागि. मनलाई मजबुत बनाउने, मनशक्तिलाई. त्यस्तै कुकुटासन, सिटिङ भर्चुअल चेयर. यसमा सकभर ढाड सिधा राख्नु होला. सकभर स्पाइनल कर्डलाई, पिठ्युलाई सिधा. 1, 2, 3, त्यसैले फास्ट पनि गर्न सकिन्छ. अस्ति जस्तो हामी फास्ट अलिकता गरौँ. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. फेरि यो गोडाको लागि. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. तो हमें अर्धचंद्रासन, हाफ सर्किल, हाफ थ्रोन पोस्चर गर्नेछौँ. त्यसमा श्वासलाई भित्र तान्दै अप्पर हाफलाई, कमरभन्दा माथिको भागलाई झुकाउने. बिस्तारै श्वास लिँदै र होल्ड गर्ने केही सेकेन्ड. फेरि श्वास छोड्दै फर्कनुहोस्. 2, 12.
घोड़ा न मोड्नु होला, पछाडि झुक्दा यसरी घोडालाई झुकाउनु भयो। घोडा सिधा, नीलाई ऐसी पीछे जी। अब साइड अर्धचंद्रासन, सॉरी, अर्धचंद्रासन, inside bending posture. One, two. जहाँ स्ट्रेच हुन्छ, जहाँ टेंशन क्रिएट हुन्छ बॉडीमा, हाम्रो ध्यान त्यही स्ट्रेचिंग पार्टमा, एटेंशन हाम्रो त्यही हुनुपर्छ। हो एक लाइनमा अगाडि पछाडि नझुकिदिनु होला। Five, six, यसलाई हल्का इजी बनाउन यसरी पनि गर्न सक्नुहुन्छ। यसलाई हल्का इजी बनाउन तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यस्तै त्रिवासनको एउटा पोज, त्यसको 2-3वटा पोजहरू छन्, जसमा मैले सकभर आफ्नो घोडालाई जति सजिलोसँग फट्याउन सक्नुहुन्छ र एउटाको खुट्टा तन्केको हुन्छ, जस्तै कि मेरो बायाँ खुट्टा तन्केको छ, दायाँ घोडा 90 डिग्रीमा छ। जुन घोडा तन्केको छ त्यो हात अगाडिबाट यसरी अनि पछाडिबाट अर्को हात ल्याउने, यसमा शोल्डरको, स्पाइनल कोर्डको और पूरा घोडाको भइहालिन्छ। फेरि मैले अब दायाँ घोडालाई तन्काएँ, बायाँ घोडा 90 डिग्रीमा, म अर्धउष्ट्रासन गर्न गइरहेछु। अर्धउष्ट्रासनमा पहिले यसरी बस्ने, त्यसपछि कमरमा हात लगाउने, कमर हातले दुईटै हातले सहारा दिनुहोस्, पछाडितिर जति झुक्न सकिन्छ त्यति झुक्नु। अर्धउष्ट्रासन, हाफ कैमल पोज। एकछिन होल्ड। यसमा बैकबोन र छातीमा टेन्सन, फेरि श्वास लिँदै एकछिन होल्ड गर्नुहोस्। स्टेबिलिटी इम्पोर्ट। तीन। हाफ हो। अब फेरि म फुलमा गइरहेछु। फुल उष्ट्रासन, पूर्ण उष्ट्रासन।
एकछिन होल्ड। ध्यान हाम्रो स्ट्रेचिङ पार्टमा। फर्केर सिधा। अब सुप्त वज्रासन। मैले साइडबाट देखाइरहेको छु। दुईटै हात थाइमाथि, टाउकोलाई अलिकता भित्रतिर, बडीतिर। एकछिन होल्ड। फेरि यसरी पनि राख्न सक्नुहुन्छ, यसरी पनि सिधा भएर। अब म पश्चिमोत्तानासन। दुईटै घोडा अगाडितिर फैलाउनुहोस्। दुईटै खुट्टा अगाडितिर, श्वास छोड्दै अगाडितिर झुक्ने, निधारलाई घुँडामा टाँच्नुहोस्। फेरि श्वास लिँदै फर्किने, श्वास छोड्दै with exhale, bend in front side, touch your knee with forehead. 2, 3. फेरि यसैलाई एउटा एउटा गोडामा, एउटा एउटा खुट्टा। फिर श्वास छोड्दै झुक्नु, यहाँ एङ्कलतिर समात्नु, या त यसरी पनि समात्न सक्नुहुन्छ, तर इजी एङ्कलमा हुन्छ जसको बडी स्ट्रेचिङ छ त्यो पैतालातिर समात्नु होला। पुरै एक्सहेल हातले जिउलाई टच गराउनु। एकछिन होल्ड। फेरि अर्को घोडा। टू, with inhale, return back, again with exhale. अब नाभि सन्तुलन यो अलिकता व्यस्त मनुष्यहरूको लागि धेरै उपयोगी छ। यसले हाम्रो नेभल सेन्टरलाई मजबुत बनाउँछ, विल पावर बढाउँछ, डाइजेस्टिभ सिस्टम, लिभर, किडनी, पेन्क्रियासको पनि मसाज गरिदिन्छ यसले। भनिन्छ पेट नै सबै रोगका केन्द्र छ, किनभने हामी भोजन गर्दा सबभन्दा पहिले पेटमा जान्छन्, पेटबाट पुरै शरीरलाई एनर्जी बनाएर डिस्ट्रिब्युसन गर्छ। त्यो भएर पेटलाई अलिकता टू, 3, 4, 5, 6, 7, 8, 9, 10.
त्यसैमा हामी मण्डूकासन गरिहालौँ। वज्रासनमा बसौँ। दुईटै मुट्ठी बाँधौँ। दुईटै मुट्ठी बाँधेर नाइटोमा र श्वास छोड्दै पेटलाई दबाब दिँदै तलतिर झुक्नु। एकछिन होल्ड। 1 2 with exhale. 3 यसले हाम्रो इन्सुलिन सिस्टमलाई ब्यालेन्स गर्छ। अर्को हात यसरी फेरि नाइटोमै राख्ने दुईटै हातले दबाब दिने पेटलाई, श्वास फाल्दै पुरै पेटलाई भित्रतिर दबाउने ताकि हाम्रो डाइजेस्टिभ सिस्टम पेनक्रियास मध्ये दबाब परोस्। 2 with exhale. 3 अब यसैमा हामी भुजङ्गासन गर्नेछौँ। भुजङ्गासन जो हाम्रो लङ्सको लागि, हार्टको लागि र रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम र एब्डोमेनी बेलीको लागि पनि त्यतिकै महत्त्वपूर्ण छन्। यसमा सामान्य सहज तरिकाबाट यसरी गर्न सक्नुहुन्छ। श्वास लिँदै 1 होल्ड 2 3 तल्लो पेटलाई म्याटमा टाँसिने कोसिस गर्नुहोस्। फेरि यसैमा अलिकता बढी स्ट्रेच गराउन चाहनुहुन्छ भने यसरी यो ब्रिथ भयो भने ब्रिथ, नत्र गद्दा सद्दा राखेर यसरी पनि गर्न सक्नुहुन्छ। यसले पेटको फेटलाई निकै तनाव दिन्छन्, तन्काउँछन्। तन्काएपछि फ्याट गाउन सुरु हुन्छ। 1 2 निकै पेटको मसलहरूलाई निकै तनाव स्ट्रेच गराउँछ। दुईतिर गद्दा राखेर पनि गर्न सक्नुहुन्छ। यसलाई अनुभव गर्न सक्नुहुन्छ। त्यसले धेरै तनाव दिन्छ। 1-2 दिन हुन सक्छ, पेटको मसल दुख्न सक्छ। यसमा गरेपछि अब 1 2 3 अब कोडालाई फट्याउने हल्का यसरी पछाडि आफ्नो कुर्कुटोलाई हेर्नुहोस्। 2 1
अर्कोतिर 3 4 5 6 चला आसनको एउटा भेरिएसन दुईटै हात यसरी अर्कोलाई लक गर्ने श्वास लिँदै छाती उठाउनुहोस् 1 2 3 कमर स्लिप डिस्क यिनीहरूको लागि धेरै उपयोगी आसन हुन्। फेरि एउटा एउटा गरेर सिधा गोडा श्वास भित्र कार्डिक प्रब्लम वालाहरूले बिस्तारै श्वास लिए पनि छोडे पनि हुन्छन्। अरूले श्वासलाई होल्ड गरेर 3 4 5 6 फिर दूसरी गोला 1 2 3 यसैमा विपरीत नौकासन पनि गर्न सक्नुहुन्छ। यसरी पेटको बलमा छाती पनि उठाउने उता गोडा पनि उठेको छ। विपरीत नौकासन छाती पनि उठेको छ, टाउको पनि उठेको छ, तल्लो गोडा पनि पेटको बलमा पुरै शरीरलाई माथितिर उठाउनु। मर्जरी आसन, कैट पोस्चर। त्यसरी बिरालोले आफ्नो शरीरलाई तन्काउँछ, ठ्याक्कै बिरालो जस्तै स्पाइनल कोर्डलाई भित्रतिर थिचेर अगाडितिर तन्काउनुहोस्। 1 फेरि पछाडि नर्मल हुँदै 2 3 अब अगाडिबाट 9 पछाडि जाँदा पुरै सङ्केत कमरतिर दबाएर अगाडि आउँदा माथितिर तेस्रो पटक। यसरी साइडतिर फर्केर हेर्नुहोस्। पुरै एक्सटेंशन स्पाइनल कॉर्ड में पूरे टेंशन के साथ पवन मुक्तासन करना गए रहे थे। पवन मुक्तासन इसमें श्वास छोड़ दे, पूरे श्वास छोड़ दे। यसरी घोड़ा में चूड़ो टाँसने, अर्को घोड़ा पूरा सीधा छ।
एकछिन होल्ड कन्स्टिपेसन ग्यास्ट्राइटिस को लागि धेरै र पेटको फ्याट घटाउन 2 3 4 5 6 यसैमा अब सेतु बन्धासन ब्रिज पोस्टर दुईटै घुँडा मोड्ने गुली गाँठो र दुईटै हातले समात्नुहोस् कमरलाई सक्दो माथितिर उठाउनुहोस् जति सक्नुहुन्छ त्यति माथितिर तन्काएर पुरै फुल्ली माथितिर एकछिन होल्ड फेरि छोड्दै तल 1 2 3 पूरे तन्काऊ यसैमा फेरि यो स्पाइनल कर्डको लागि नै ब्रिजासनको सेतुबन्धासनको अर्को भेरिएसन यसरी हत्केलाले पुरै शरीरको वजनलाई थाम्नुहोस् यसरी थामेर राख्नुहोस् पुरा एउटा आर्क जस्तै पुरै बडीको आकार हुनेछ यसमा पनि हेर्नुहोला स्लिप डिस्क पुरै स्पाइन कर्ड तन्केको छ अब एक पास वृत्तासन मैले 3 पटक गरेर देखाउँछु तपाईहरुलाई 5 पटक 10 पटक 20 पटक जति नर्मल मान्छेले 5-10 पटक गरे हुन्छ जस्तो फ्याट छ भुँडी लागेको छ उहाँहरूले 10-20 जति पटक गरे र दुवैतिरबाट एक पाद वृत्तासन फेरि अर्को गोडा यसरी तन्काएर पुरै ठुलो सर्किल बनाउनुस् तन्काएर हेर्नुहोला घुमाउँदा पेटमा हिट प्रोड्युस भए जस्तो हिटेड भए जस्तो पेट फेरि अब विपरीततिरबाट 1 2 3 त्यस्तै दुई पाद दुईटै गोडालाई जोडेर 1 2 3 4 5 गोडा नमोड्नु होला गोडालाई सिधै राख्ने कोसिस गर्नु सुरुमा मोडिन्छन् भारतले गर्दा 1 2 3 4 5 अब उत्तान पादासन दुईटै गोडालाई माथि उठाउने एक साथ एकछिन होल्ड श्वास छोड्दै तल फेरि श्वास लिँदै माथि यिनीहरूमा पेट तातो भएर जान्छन् पेट दुख्न पनि सक्छन् चिन्ता नलिनु होला
त्यो पेटलाई निपोली गर्छ। अब हंसासन दुईटै यो कुइनोलाई यसरी जोडेर कुइनोको भाग यहाँ जहाँबाट करेन्ट सुरु हुन्छ त्यहाँ लगाउने अनि पुरै शरीरको वेट कुइनोमा हाम्रो जान्छ र गोडाको बुढीमा चारवटा 8वटा होला प्रतिफलित छैन दृष्टि अगाडि छैन पुरै ब्यालेन्स गरेर अब त्यो वक्रासन गर्न गइरहेछु। वक्रासन अर्धमच्छिन्द्रासनको सब्स्टिट्युटमा यसरी तपाईँले गरेकै आसन हो। पुरै अप्पर हाफलाई ट्विस्ट गराउनु। पुरै ट्विस्ट जति ट्विस्ट गराउनु सक्नुहुन्छ अप्पर हाफलाई र यो पुरै सिधा राख्ने कोसिस घुँडालाई पुरै सिधा राख्ने। जहाँ स्ट्रेच हुन्छ पिठ्युमा एटेन्सन त्यही राख्नुहोस्। हेर्नुहोस् एटेन्सन दिनु भएन भने मजा आउँदैन। एटेन्सन दिनुहुन्छ स्ट्रेस रिलिज हुन्छ बडीको स्टिफनेस जान्छ। नौकासन फेरि एउटा पेटको त्यो तातेर दुख्न सक्थ्यो होला, धेरैलाई थकाइ लाग्यो होला, त्यो भएर बिचमा मैले यो गरिदिएँ। अब फेरि नौकासन दुईटै गोडा सिधा छन्, माथिल्लो पुरै बडी उठेको छ। बोट पोस्चर जस्ट लाइक ए बोट। हाम्रो शरीरको सेप ढुङ्गा जस्तै होना चाहिए। इसलिए मैं धनुषासन
bow posture. दुईटै हातले गुडीगाँठोमा समात्नुहोस्, एङ्कलमा समात्ने, थाई माथि उठेको हुन्छ नि पेटको बलमा, पुरै शरीर। अब हामी हल्का प्राणायामतिर लाग्नेछौँ। प्राणायामतिर सुखपूर्वक बसिहाल्नुहोस्। सिट इन रिल्याक्स पोस्चर, सिट इन रिल्याक्स पोस्चर। जसरी तपाईँले रिल्याक्सली बस्न सक्नुहुन्छ रिल्याक्सली बस्नुहोस्। ध्यान हाम्रो इनकमिङ ब्रेथमा। इनहेल डीप and long breath. वास्त्रिका प्राणायाम। ढाड सिधा, टाउको हल्का अगाडितिर झुकेको। सबैलाई थाहै छ यो 2-3 मिनट गरी हुन्छ। म अहिले 20-25 मिनट जस्ट रिमाइन्डको लागि म गराउन गइरहेछु। कंजूसीपूर्वक इनहेल नगरिदिनु होला, पुरै खुला, पुरै लङ चोहर्ने। हृदय पूरा डायफ्राम भर्नु। अब कपालभाति, deep and fast exhalation, deep and fast then normal. Diaphragmic breathing, diaphragmic exhalation, abdominal हुनुभयो।
त्यस्तै अब केही राउन्ड मैले अनुलोम विलोमलाई देखाउन गइरहेछु। दैनिक जीवनमा यिनीहरूलाई बढी समय गर्नुपर्छ। Start with left nose, inhale, close your left nose, exhale with right. Now inhale with right, then close your right and inhale with left. लामो गइरो। त्यस्तै अर्को प्राणायाम भ्रामरी, कान बन्द गर्ने, दुईटै अङ्गुठाले चारवटा औँलाले बिस्तारै आँखालाई छोप्ने, मुख बन्द राख्ने अनि भमरा जस्तै हमिङ साउन्ड, हुमको आवाज उच्चारण त्यसपछि रिलैक्सेसनमा हामी जानेछौँ। 3 पटक अहोभावका साथ, अनुग्रहका साथ आफ्नो शरीरप्रति, आफ्नो वातावरणप्रति, आफ्नो परिवारप्रति, यो समस्त देशको कल्याणको हेतु देशमा हामी पनि परिहाल्छौँ। बिस्तारै अब रिलैक्सेसनमा आफ्नो शरीरलाई डेड बडी पोस्चरमा छोड्नुहोस्। उत्तानो परेर पौनु पोस्चरमा पल्टिहाल्नुहोस्। दुईटै घोडाको बिचमा हल्का ग्याप हुनुपर्छ। यसमा केही दूरी, डिस्टेन्स, दुईटै हात शरीरको दुवैतिर, आँखा बन्द, शरीरलाई ढिला छोडेर, लुज छोडेर पुरै
शरीरलाई ध्यान पुरै पेटमा बेलीमाथि कसरी तल्लो माथि गइरहेछ त्यहाँ ध्यान। यही प्रार्थना का साथ आफ्नो शरीरलाई पुरै परमात्मा को हैंड ओभर गरिदिनुहोस्। पुरै प्रकृतिलाई समर्पित गरिदिनुहोस्। आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो चित्तलाई यो भजनको साथमा पुरै यही प्रार्थना का साथ पुरै छोडिदिनु। सारा दुनिया को हामी हाल खबर सोध्छौं, आफ्नै शरीरलाई कहिले पनि हामी सोध्दैनौं कि के कस्तो छ। यति बेला कम्तीमा आफ्नो शरीरका अङ्गहरूलाई सोधिहाल्नुहोस्। मानसिक रूपले उनलाई माया गरिदिनुहोस्। हात खुट्टा नचलाइकन पुरै शरीरलाई, मनलाई, चित्तलाई छोडिदिनुहोस्। डुबिहाल्नुहोस् यही प्रार्थनामा। सबैको भित्र परमात्मा को वास होस्। जागृत परमात्मा को हुन त सबैको भित्र परमात्मा छँदैछन्। जागृत परमात्मा को उदय होस्। जहिले पनि हामी सोचिरहन्छौँ भजन एक शब्द गीता उपनिषद का सूत्रभन्दा कम छैनन्। यही प्रार्थना का साथ, यही भजन का साथ म विदा हुन चाहन्छु। तमसोमा जो अस्तोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतंगमय। यही प्रार्थना का साथ आजको यो सत्रलाई म विराम दिन चाहन्छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई सबैलाई नमन छन्, सबैलाई शुभकामना छन्। आजको दिन प्रेमपूर्ण होस्, शुभ होस्, आनंदपूर्वक बीतोस्, यही कामना का साथ